एमसीसी सम्झौताको अमेरिकी दलाल कोही बनेर नेपालमा आउँछ भने त्यसको घाँटी काट्न हामी तयार भएका छौँ। विविध घटना परिघटना तर वास्तविक, सत्य तथ्य र समय सान्दर्भिक प्रस्तुति, यो हो सत्य सन्दर्भ। नमस्कार, आजको अर्को एक विशेष प्रस्तुतिमा स्वागत छ। आज हामी एमसीसी र विवादास्पद बनेका घटना सन्दर्भको चर्चा गर्नेछौँ। भर्खरै विवादमा आएको AP1 टेलिभिजन, जहाँ एमसीसी विषयलाई कार्यान्वयन गर्नुपर्ने पक्षमा विज्ञापन बजाइएको थियो। यही सन्दर्भ र विषयवस्तुलाई प्रतिनिधि उदाहरण बनाउँदै एमसीसीको विषयमा चर्चा गर्नेछौँ। यो सञ्चार नीति मुर्दाबाद, कुरै छैन। हुन्छ के भने हामी तपाईँ मात्रै फेरि संसारका यस्ता पत्रकारहरू हौँ जुन देशको पत्रकार अर्को देशको राजदूत हाम्रो देशमा आउँदा त्यो देशको राजदूतले मुस्ताङमा गएर एम्बुलेन्स बाँड्दा, सप्तरी र झापामा गएर विद्यालय उद्घाटन गर्दा मेरो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर तिमी मुस्ताङ आयौ कि आएनौ? तिमी झापा वा सप्तरी आउँदाखेरि मेरो देशको परराष्ट्र मन्त्रालयको अनुमति पत्र छ भनेर तपाईँ हामी पत्रकारहरू सोध्दैनौँ। हामी उनका पछि पछि लागेर समाचार बनाउँछौँ। बरु हाम्रो देशको नेताले भनेको कुरा हामी समाचार बनाउँदैनौँ। हामी सोध्दैनौँ कि हाम्रो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर आउनुभयो कि नलिकन आउनुभयो। यस्ता समाचार ब्ल्याकआउट हुनुपर्छ। सोसल मिडिया प्रसारणमा आजकल केही अराजकता बढ्दै गएको छर्लङ्गै थियो, तर देशका यस्ता विषय मेनस्ट्रिम मिडियाले विज्ञापन गर्नु कतिको जायज हो त? देशको निमित्त राष्ट्रघाती छ या छैन भन्ने विषय विचाराधीन हुँदाहुँदै देशव्यापी विवादास्पद रहेको विषयमा यस्तो प्रचार गरिनुको पछाडि केही स्वार्थ लुकेको वा कसैबाट परिचालित भएको देखिन जान्छ, या त पैसाका लागि गलत बाटो अवलम्बन गरेको भन्ने देखिन जान्छ। आउनुहोस्, के रहेको थियो त्यो भिडियो सामग्री, केही चर्चा गरौँ। देशको फाइदा हुने एमसीसीको व्यवस्था गरेको र यो एमसीसी भनेको हाम्रै देशको फाइदाका लागि आएको उनीहरू बताउँछन्। आफ्नो सेयर चाहिँ प्यारो अनि देशको फाइदा हुने एमसीसीको चाहिँ व्यवस्था, यो एमसीसी भनेको त हाम्रै देशको फाइदाको लागि आएको। विद्युत लगायत आयोजनाबाट आर्थिक समृद्धिको जग बलियो बनाउने काम गर्छ पनि भनेका छन्। यो एमसीसीको अनुदानले बिजुली प्रसारण लाइन बनेपछि त्यसबाट हाम्रै यो हाइड्रो पावर योजनाहरूबाट आफ्नै देशमा बिजुली खपत गर्न सकिन्छ अनि त्यो बिजुली बाहिरी देशमा पनि पठाउन सकियो। भरपर्दो बिजुली भएपछि त देशको आर्थिक समृद्धिको जग पनि त बलियो बनाउँछ। त्यसभन्दा पनि अघि तिमीले आफ्नो भविष्यको लागि लगानी गरे जस्तै एमसीसी आयोजना पनि भविष्यको लगानी हो भन्ने सन्देश प्रवाह गरिएको छ। तिमीले भोलिको लागि लगानी गरे जस्तै एमसीसी आयोजना पनि हाम्रो देशको भविष्यको लागि गरिने लगानी हो। के एमसीसी र सेयरलाई दाँच्न मिल्छ र? यसमा तपाईको धारणा कमेन्ट गर्नुहोला। वास्तवमै भन्नुपर्दा जुन विषय विवादास्पद र देशव्यापी विरोध र बुदामा परिमार्जन गर्नुपर्ने देखिएको विषय यस्तो प्रचार गरिनु गलत नै हो भन्दै AP1 टेलिभिजन कार्यालय अगाडि विरोध प्रदर्शन पनि गरियो। विभिन्न मिडियाहरूमा चाहिँ विज्ञापन बजाउने र एमसीसी राष्ट्रको हितमा छ, यति पैसा आउँछ र उति पैसा आउँछ भन्ने खालका चाहिँ भ्रामक विज्ञापन र समाचारहरू छापिरहेका छन्। स्वागत नेपाल अध्यक्ष रहेको उन्नत लोकतन्त्र पार्टीका तर्फबाट ज्ञापन पत्र बुझाउँदै सोही पार्टीका महासचिव कृष्ण प्रसाई AP1 टेलिभिजनका डाक्टर टीकाराम यात्रीसँग नेपाली छोरीचेलीलाई अमेरिकी सरकार र एमसीसीका कर्मचारीले बलात्कार र हत्या गरे वा बेरोजगार युवालाई वैदेशिक रोजगारीमा अमेरिकाको भिसा मिलाइदिन्छु भनेर ठगे पनि कुनै अदालत र न्यायाधिकरणमा मुद्दा नलाग्ने र नेपाललाई इन्डियाको सम्मतिमा कार्य गर्न आत्मसमर्पण गराउने प्रावधानसहितको इन्डो पेसिफिक रणनीतिको सैन्य कार्यक्रम एमसीसी परियोजना नेपालका लागि सेयर कारोबारभन्दा फलदायी हो भन्ने भ्रामक देशघाती विज्ञापन AP1 टेलिभिजनले प्रचार गर्न थालेकोमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। उक्त विज्ञापन तत्काल रोक्न गम्भीर रूपमा सचेत गराउँछौँ, अन्यथा त्यस्ता सञ्चार माध्यमलाई आमा बेचेर पैसा असुल्ने कपुतको रूपमा लिई जुनसुकै निर्णय लिन तयार हुने स्थिति नआओस्। उनले भनेका छन् टेलिभिजनले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर प्रस्तुत गरेको र यस्तो कार्य नगर्न सुझाएका छन्। अमेरिकी सरकारको निकाय एमसीसीले विज्ञापन गर्दै यो नभई नहुने जस्तो खालको गलत र भ्रामक सूचना प्रवाह गरेकाले सबैतिरबाट विरोध चर्किएपछि
AP1 टेलिभिजन हटाउन बाध्य भयो र उल्लेख्य संख्याका दर्शक तथा शुभचिन्तकले देखाएको चासोप्रति ध्यानाकर्षण भएको जनाएको छ। एमसीसीको पक्षमा जनवृत्ति गराउन गरिएको भन्दै यस्तो भए घाँटी काटिदिने सम्मको चेतावनी आन्दोलनकारीले दिए। एमसीसी सम्झौताको अमेरिकी दलाल कोही बनेर नेपालमा आउँछ भने त्यसको घाँटी काट्न हामी तयार भएका छौँ। बाहिर हल्ला भए जस्तै के यो नेपाल सरकारको समर्थनमा गरिएको प्रोपोगन्डा हो त? यस्तो भ्रामक विज्ञापनमा नलाग्न सबैले आवाज उठाइरहेका छन्। यस्ता च्यानल बहिष्कार गर्ने सम्मका धम्की पनि आइसकेका छन्। AP1 टेलिभिजनको अगाडिबाट सम्पूर्ण मिडिया क्षेत्रमा काम गर्ने पत्रकार साथीहरूलाई, मिडियाकर्मी साथीहरूलाई भन्न चाहन्छौँ, मिडिया हाउसहरूलाई विभिन्न कार्यक्रममा एमसीसीको खुल्ला बहस गर्दै आएको टेलिभिजनले र्यान्डी बेरीसँग पनि अन्तर्वार्ता लिएको थियो। I think it's important to remember that the request for the compact started here in Kathmandu, not in Washington. अमेरिका नेपालको लामो समयदेखि सद्भाव र सहयोग गर्दै आएको देश हो। चाहे कुनै स्वार्थ लुकेको होस् या नहोस्, दुई देशबीचको पारस्परिक सम्बन्ध हाम्रो देशलाई महत्त्वपूर्ण रहेको छ। तर विवादबीच चाहिँ कुनै सम्झौता हुनु हुँदैन र यसले कुनै देशबीचको सम्बन्ध बिगार्नुपर्छ भन्ने कदापि होइन। नेपालले लिँदै आएको भनेको असंलग्न परराष्ट्र नीति हो। कुनै पनि सैनिक गठबन्धनमा नेपाल सामेल छैन र हुनु पनि हुँदैन। सबै छिमेकी राष्ट्रसँग मित्रता कायम राख्नुपर्छ र अझ दुई देशबीचको चेपुवामा रहेको हाम्रो देशले परराष्ट्र नीति कस्तो राख्नुपर्छ हामी आफै विचार गर्न सक्छौँ। सन् 2002 मा एमसीसी सुरु भयो। मेक्सिकोको मोन्टेरी भन्ने ठाउँमा इन्टर्न अमेरिकन ब्याङ्कको एनुअल मिटिङ हुँदा जर्ज बुश जुनियरको पालामा मिलेनियम च्यालेन्ज कर्पोरेसन नामसहित एड प्याकेज घोषणा गरेर सुरु भयो। कर्पोरेसन भनेर चाहिँ प्राइभेट सेक्टरको रिसोर्सलाई लेभरेज गर्नलाई र सहभागी गराउन गरेका हुन्। नेपालमा 2012 देखि जोडिएको यसको 3वटा स्टेज हुन्छन्। थ्रेसहोल्ड, कम्प्याक्ट डेभलपमेन्ट र कम्प्याक्ट इम्प्लिमेन्टेसन हुन्छन्। थ्रेसहोल्डमा छिरेपछि 3-4 वर्ष लगातार 20वटा इन्डिकेटरमा पास भएपछि मात्र यस सम्झौता अघि बढ्छ, जसलाई स्कोर कार्ड पनि भनिन्छ। नेपाल इकोनोमिक फ्रिडम, रुल अफ ल, ह्युमन राइट्स, सोसल इन्डिकेटर्सहरू जस्ता कुरामा राम्रो ठहरिएर पास भएपछि एलिजिबल स्टेजमा प्रवेश गर्यो। त्यो समय 2015 मा सुरु भएको थियो। अमेरिकी राष्ट्रपति बाराक ओबामा हुँदा सुरु भएको सम्झौता पहिला भने आइपीएस अर्थात् इन्डो पेसिफिक स्ट्राटेजीमा थिएन। इन्डो पेसिफिक स्ट्राटेजीलाई एसिया पेसिफिक पनि भनेर बुझ्ने गरिन्छ। एसिया पेसिफिक इकोनोमिक कोअपरेसन एपेक, अमेरिका, जापान, न्युजिल्यान्ड, अस्ट्रेलिया, साउथ इस्ट एसियन कन्ट्रिज, त्यो इकोनोमिक कोअपरेसन भएकाले विवाद भएन। तर अहिले इन्डो पेसिफिक स्ट्राटेजी भन्ने शब्दले पनि विवाद बनायो र यसको व्याख्या खोजियो। नेपालमा ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुँदा 17 सेप्टेम्बर 2017 मा कम्प्याक्ट डेभलपमेन्ट एग्रिमेन्ट सम्झौता भयो, जुन समयमा डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेका थिए। त्यति बेलासम्म सुन्नमा नआएको आइपीएस अहिले सुन्नमा आइरहेको छ र अमेरिकी उपविदेश मन्त्रीले पनि एमसीसी आइपीएसको एउटा उपकरण हो भनेपछि विवाद झन् चर्किँदै गयो। आइपीएस व्याख्या गर्ने अमेरिकाले एमसीसी आइपीएसको अङ्ग हो भन्ने खालका प्रतिक्रिया दिन्छन्, तर हाम्रा देशका नेताहरू भने यो फरक हो भन्दै हिँडेका छन्। हामी नेपालीले कसलाई पत्याउने? यदि होइन भने अमेरिकाले यस्ता विषयमा स्पष्ट पार्नुपर्ने होइन र? त्यो भन्दा पनि अमेरिका विज्ञापन र प्रचारबाजीमा लागेको छ। यस्तो प्रचारबाजी कुनै सम्झौताका लागि गरिरहनु पर्ने कतिको जायज हो या होइन? एमसीसी संसदबाटै पास गराउनलाई सरकारलाई चर्को दबाव परिरहेको छर्लङ्गै देख्न सकिन्छ। यस्ता सम्झौताका आपत्तिजनक बुदाहरूको बिना संशोधन पास गरिनु हुँदैन भन्ने आवाजहरू उठ्नु जायज पनि छ। संशोधन गरिसकेपछि संसदबाट पास गरिरहनु पर्ने जरुरत पनि हुँदैन। यदि अमेरिकी पक्ष संशोधनको पक्षमा छैन भने यस सम्झौताको खारेजीको प्रस्ताव लग्नु नै राम्रो र हाम्रो देशको हितमा देखिन्छ। आफ्नो देश विकास गर्न अमेरिकाले ठूलो परिणामको ऋण लिएको छ, तर नेपालमा 50 करोड डलर अनुदान थोपर्न नेपाली समाजका सामु टिभी विज्ञापन नै बजाउनु पर्ने कुरा आफैमा उदेक लाग्दो छ। 20-22 अर्बमा नेपाल आफैले बनाउन सक्ने प्रसारण लाइनका लागि चर्को रणनीतिक मूल्यको एमसीसी किन आवश्यक छ भन्ने आवाज पनि तीव्र उठिरहेको छ। 5 वर्षपछि भारतले पानीबाट निकालिएको बिजुली खरिद गर्ला भन्ने केही छैन, न त भारतसँग कुनै त्यस्तो सम्झौता नै भएको छ। बरुभन्दा एनसेलको 152 अर्ब घोटालादेखि 4G घोटाला छानबिन गरौँ, ठुला व्यापारीबाट उठाउन बाँकी विद्युत महसुल उठाउँ,
वाइड बढीदेखि न्यारो बढी भ्रष्टाचारीलाई कारबाही गरेर रकम उठाएर लगानी गर्न जनदबाव बढिरहेको पनि छ। साँच्चै देश विकास गर्ने भिजन छ भने धेरै उपायहरू छन्, तर एमसीसीलाई जोरदार रूपमा ल्याइएको देख्दा हाम्रा दलाल नेताहरूले पहिले नै एमसीसीको रकम पचाइसकेको जस्तो देखिन्छ र लुकीछिपी एमसीसी कार्यान्वयन भएर काम थालनी भइसकेको केही हल्ला पनि बाहिर आइसकेको छ। एमसीसी हस्ताक्षर हुँदाका प्रधानमन्त्री शेरबहादुर देउवाको इन्ट्रीसँगै फेरि एकपटक एमसीसीको कुरा उठिरहेको छ। त्यसैमा रामशरण महतका अनुसार एमसीसी देशको हितमा रहेको र अनुमोदन हुने बताउँदै त्यसले देशको आर्थिक विकासमा सहयोग पुर्याउने बताउनु भएको छ। एमसीसीलाई व्यक्ति विशेषको सम्बन्धभन्दा पनि राष्ट्र हितको पक्षसँग जोडेर हेर्नुपर्छ। यस विषयमा डाक्टर सूर्यराज आचार्य ट्विट गर्नुहुन्छ, एमसीसी सम्झौता बिना संशोधन सदनबाट पास हुनु भनेको मुलुक दीर्घकालीन रूपमा शक्ति राष्ट्रको रणनीतिक ट्र्यापमा पर्नु हो। लोडसेडिङ कम मात्रै गर्ने भनेको छ जुन कुलमान घिसिङले गरिसकेका छन्। पुनर्नियुक्त हुनुभएका कुलमानज्यूले केही बोलिदिएर अब सबैलाई बुझाउनु पर्ने समय आइसकेको देखिन्छ। काले काले मिलेर खाउँ भाले भने जस्तै नहोस्। The world is a very interconnected place, and the scope, the breadth of the Nepal-US relationship is extraordinarily broad. But I think the foundation upon which that was built is the partnership that is offered through MCC at the request of the Nepal government back in 2017 remains something that we would like to see Nepal move forward with, because we think it makes a great deal of sense for Nepal's own objectives. कसैलाई इन्सर्कलमेन्ट गर्न यो भूमिले हामी प्रयोग हुन दिने छैनौँ। त्यसैले आज अन्तिममा हामी के भन्न चाहन्छौँ भने तपाईहरुले जे गल्ती गर्नु भएको छ त्यो गल्तीको रियलाइज गरेर आज माफी मागेर जनतालाई सम्बोधन गरेर माफी मागेर त्यो एड हटाऊ। यसरी नै अमेरिकाले खुलेर के भनेको छ भने यो इन्भेस्टमेन्ट अर्थात् लगानी हो, सहयोग होइन। त्यसो हो भने प्रफिट अर्थात् प्रतिफल चाहिँ के लिएर जाने होला? प्रश्न यहाँ पनि उठेको छ। एमसीसी पछि हाम्रो चीनसँगको नीति के हुने? युद्धभूमिका रूपमा प्रयोग भयो भने के हुन्छ? लगायत उठेका विभिन्न प्रश्न मैले यो भन्दा पहिलेको भिडियोमा पनि राखिसकेको छु। विभिन्न शर्तहरू तिर्स्याएर र देशको कानुनभन्दा माथि रहेर हामीमाथि कस्तो व्यवहार गर्ला त अमेरिकाले? भारतबाट घुम्न आएका केही सेनाले ओगटीको लिपुले कालापानीको जमिन फिर्ता लिन नसक्ने, नेपाल भारत सीमा मिचिदा बोल्न नसक्ने हामी नेपालीले अब एमसीसी पास भइसकेको जस्तो अवस्थामा के कदम चाल्नु पर्ला? इरान, इराक, अफगानिस्तान, लिबिया, रुवान्डा जस्तो हालतमा नेपाल नपुगोस्। नेता वर्ग अनि धनीमानी र सुकिला मुकिला वर्ग त अफगानिस्तानका पनि बाँचे, मरे त बिचरा वास्तविक सिधा सोझा र गरिब जनता। यसरी नै कम्प्याक्ट अपरेसन्स युएसकी भाइस प्रेसिडेन्ट फतिमा सुमार र उनको टिम सेप्टेम्बर 9, 2021 बिहिबार नेपाल आउने तयारी भइरहेको छ। नेपाल आएर सबै नेताहरूलाई भेट्ने तयारी भएको बुझिन्छ। सम्झौताका बुदा परिमार्जन गर्ने विशेष अस्त्र बोकेर आउँदैछिन् भने बेग्लै कुरा होइन भने यो आफैमा गम्भीर शङ्कास्पद र षड्यन्त्रकारी छ र एयरपोर्टबाटै बाहिर निस्कन दिनु हुँदैन भन्दै सामाजिक अभियन्ताहरू आवाज उठाउँदैछन्। यो सम्झौताको दफा धारा 5 को उपदफा 2 को 3 र 4 मा अमेरिकाको वर्तमानमा भविष्यमा लागू हुने कानुन उल्लङ्घन गरेमा र राष्ट्रिय सुरक्षा हित विपरीतका क्रियाकलाप गरेमा यो सम्झौता रद्द हुनेछ भनेको छ। र अहिले अमेरिकाको जे कानुन छ त्यो पनि मान्नुपर्ने नेपालले, भविष्यमा उसले जे कानुन बनाउँछ त्यो पनि मान्नुपर्ने। कस्तो लाग्यो तपाईँलाई? एउटा कुरा त्यस्तै धारा 5 को अन्त्यमा निलम्बन शीर्षक अन्तर्गतमा यहाँ मानिसहरूले के भनेको छ भन्दाखेरि यो 5 वर्षको लागि भनेको छ। 5 वर्षको लागि एक ठाउँमा लेखेको छ, तर त्यहाँ त्यो निलम्बन शीर्षक जुन मैले तपाईँलाई 5.1 पढेँ त्यसमा के लेखेको छ भने बचाउमा यो 5 वर्ष स्वतः थपिने। त्यसपछि यसका 8वटा जति दफाहरू छन्, त्यो 8वटा दफामध्ये 6वटा जति दफामा के भनेको छ भने अनिश्चित कालसम्मको लागि हाम्रो प्रसारण लाइन र त्यसले चर्चेको जग्गा त्यो पुरै एमसीसीको सम्पत्ति हुनेछ। निर्मा विवाद भुलेर हतार यसलाई पास गर्न लागि पर्नुले यसले त दाल में कुछ काला है होइन, दाल नै मासका है जस्तो भएन र? प्रतिकूल ठानिएका शर्तहरू सच्याउँ र देशको स्वाभिमानमा आँच नआउने गरी ऋण दान अनुदान लियौँ। यति गर्दा अमेरिकासँग सम्बन्ध बिग्रन्छ भने हाम्रो सम्बन्ध ज्यादै कमजोर कडीमा उभिएको रहेछ भन्ने बुझौँ। कुनै दिन बिग्रिनु नै थियो, एमसीसीले बिगार्यो भनौँ, चित्त बुझाउँ। अब चुपचाप लागेर बसेका सबै नेताहरूले यस विषयमा केही बोल्नुपर्छ र आफ्नो धारणा प्रस्तुत गर्नै पर्छ। यदि सही छ भने सही र गलत छ भने गलत, आफ्नो धारणा प्रस्तुत गर्नै पर्छ। कुन कुरा भ्रम हो र कुन सत्य हो हामी आफैले बुझ्नु अत्यन्तै जरुरी छ। एमसीसी जस्तो एक गम्भीर विषयवस्तुलाई तपाईँले हेर्ने धारणा के रहेको छ?
हामीलाई कमेन्ट गर्न नबिर्सनुहोला। आजलाई सत्य सन्दर्भ यहीँ बिट मार्नेछु। जय नेपाल। MCC के हो वा होइन भन्ने विषयमा प्रश्न सोध्न चाहने जो कोहीले यी तथ्य नेपालमा MCC सम्बन्धी सम्पूर्ण पृष्ठभूमि र तथ्याङ्कका साथै सही जानकारी MCC को वेबसाइट mcc.gov बाट प्राप्त गर्न सक्नुहुनेछ।